यहाँ जस घुम्ने आउने पर्यटक नेपाली पर्यटकहरू धेरै हुन्छ, त्यसको लागि हामीले एकदमै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र गर्न नै पर्छ। उहाँलाई एकदमै एकदमै धन्यवाद, फेरि आइदिनु हुन पनि भन्न चाहन्छु। यो ठाउँमा आउने कारण चाहिँ तपाईँको यस्तो राम्रो नेचुरल बगेको पानी, एउटा झरना, एउटा बेस रहेको छ क्या, त्यही भएर नै उहाँहरूले धेरै मन पराउनु हुन्छ। यस्तो वातावरण छ होइन यहाँको, हेर्नुहोस्, स्वच्छ र ताजा पानीको साथ नआउने इच्छा, आफ्नो एउटा मन फ्रेस, माइन्डै फ्रेस बनाउने ठाउँ हो कि। यहाँ अझ माथि आएर हेर्दाखेरि यहाँ के देख्यो भने तपाईँको झन् स्विमिङको एउटा एकदमै राम्रो एउटा त्यो देख्यो कि, एउटा एकदमै स्विमिङको चाहिँ माहौल राम्रो छ यहाँ, झनै एउटा बेस्ट एउटा त्यो चिज चाहिँ हामीले भेटिरहेछ, एकदम राम्रो रमाइलो रहेछ। म यहाँ वाटरफलमा गइरहेछु होइन, एकदमै चिसो छ यहाँ पानी। दसर पारी छ न पारी बगायो भने मलाई समाउँछ होला सायद कुनै कुनै साथीहरूले, एकदमै यहाँ भ्यूको लागि आउनु भएको छ सबैजनाले। ओ के सर हो, आउन यहाँ एकदम रमाइरहनु भएको छ सबैजना चाहिँ। यो एउटा झर्नाले गर्दा यहाँ जस धेरै साथीहरू चाहिँ एकदमै एकदम रमाइरहनु भएको छ। हेर्नु न, हेर्नुहोस् ठाउँहरू एकदमै राम्रो लाग्यो मलाई, देख्दा बाइक खोज दिएँ फेरि, एकदमै राम्रो दृश्य रहेको छ है यहाँ चाहिँ, एकदमै एकदमै एकदमै। हाम्रो साथीहरू चाहिँ उहाँ उतै पारि नै बस्नु हो, म चाहिँ यो खोला तरेर चाहिँ म अरे आएको हो, जो राम्रो छ एकदमै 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 बेस्ट। अब अहिलेको दृश्य चाहिँ हामीले यही नै समाप्त गर्न चाहन्छु, किनभने अब म पनि अब यो एकदमै नेचुरल पानीमा चाहिँ म अब अलिकति मन फ्रेस हुनु पऱ्यो, मलाई एकदमै एकदमै स्विमिङ गर्न मन लाग्यो, चिसो पानीमा डुबिरहन मन लाग्यो, त्यही हो। हस् थ्याङ्क यू सो मच।